इनले गोज्दा सुई लगाउँदा हामीलाई कतिको डर लाग्छ तर डाक्टर लियोनिड रोजो उनले आफ्नो पेटको अपरेसन आफै गरे बेडमा सुतेर 2 घण्टा लामो अपरेसनले उनले आफ्नो ज्यान दाउमा मात्रै लाएनन् बल्कि दुनियालाई एउटा उदाहरण प्रस्तुत गरे गर या मरको कन्डिसनमा फसेका डाक्टरले आफ्नो जीवनको सबभन्दा खतरनाक डिसिजन लिए अब उनको यो आफ्नो अपरेसन आफै गर्ने डिसिजन कतिको घातक हुन्छ अपरेसनपछि नै थाहा हुनेवाला थियो अपरेसन अघि उनले आफ्नो डायरीमा लेख्छन् मलाई साह्रै डर लागेको छ नलागोस् पनि किन सिसाको प्रयोग गर्दा सिसाको उल्टो सुल्टो रिफ्लेक्सनको कारणले कुनै गलत पाइप अथवा गलत नसा अथवा गलत मांसपेशी काटियो भने उनको ज्यानै जान सक्छ सिसाको प्रयोग गरेर अपरेसनको 2 घण्टासम्मको त्यत्रो रगत बग्दा के कुन र कस्तो खालको ख्यालहरू उनको दिमागमा खेल्यो होला आउनुहोस् आजको भिडियोमा यिनै महान साहसी सर्जनको कहानी जानौ अनि यो पनि जानौ कि उनले आफ्नो अपरेसन आफै कसरी गरे यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नु नत्र युट्युबद्वारा यस्तै यस्तै अरू भिडियोको नोटिफिकेसन तपाईँको मोबाइलमा पठाइने छैन मान्छे जीवन पाइसकेपछि हामीले कयौं खालका परिस्थितिसँग जुझ्न पर्ने हुन्छ कतिपय परिस्थितिमा लिएको डिसिजन लाइफभरिको एचिभमेन्ट हुन सक्छ भने कुनै बेला घातक पनि हुन सक्छ र ज्यानै पनि जान सक्छ यस्तै गर या मर जस्ता परिस्थिति मानिसको जीवनको ढोका टकटकाइरहेका हुन्छन् यी परिस्थितिमा हामीले आफ्नो विचार गरेर सद्बुद्धिको प्रयोग गरेर निर्णय लिनुपर्ने हुन्छ नत्र घातक घटना निम्तिन नसक्ला भन्न सकिँदैन यस्तै गर या मरको परिस्थितिमा परेका थिए रसियन सर्जन डाक्टर लियोनिड रोजोभ रसियाको 6 रिसर्च प्रोजेक्टको क्रममा उनी एन्टार्क्टिकाको जानलेवा चिसो मौसममा पठाइएका थिए र यही जानलेवा चिसो मौसमको रिसर्चकै क्रममा 27 सालका रसियन सर्जन लियोनिड रोजोभलाई एकदमसँग थकाइ कमजोरी वमिट महसुस हुन थाल्छ केही क्षणपछि उनको तल्लो पेटको दायाँ साइडमा भित्रीपट्टि एकदम असह्य पेन हुन थाल्छ लियोनिड आफै खुद डाक्टर भएको कारणले आफूलाई के भएको भन्ने थाहा पाउन ज्यादा समय लाएनन् उनलाई एपेन्डिसाइटिस भएको रहेछ डरलाग्दो कुरो के भन्दा एपेन्डिसाइटिसमा एपेन्डिक्स ब्रस्ट भयो भने बिरामीको छिनभरमै ज्यान जान्छ अब लियोनिड यस्तो ठाउँमा फसेका थिए सबभन्दा नजदिकको मद्दतको हात मस्कोमा थियो यानि कि अन्टार्क्टिकादेखि सबभन्दा नजदिकको ल्यान्ड 500 किलोमिटर टाढा थियो अनि समुद्रीबाट मद्दत भनिएको टिम बिचैमा अलमल लिएर फर्कियो जसमा अन्टार्क्टिका पुग्न 36 दिनको समय लाग्थ्यो र अर्को चोटि सिधै 1 वर्षपछि आउनेवाला थियो त्यसैमाथि हवाई सेवा अन्टार्क्टिकाको त्यो हिमहुरीले सम्भव नै थिएन त्यो बेसभरि उनी एक्लै डाक्टर थिए सो बेसमा भएका औषधिको जस्तै एन्टिबायोटिक लोकल कुलिङको प्रयोग गरे तर पनि उनको शरीरको टेम्परेचर झन बढ्न थाल्यो क्रमबद्ध रूपमा भमिट हुन थाल्यो उनको हालत झनझन बिग्रदै जान थाल्यो उनले आफ्नो डायरीमा लेख्छन् म रातभरि निदाइन यस्तो पीडा भइरहेको थियो जस्तो 100 सालले मेरो आत्माको चिरफार गरिरहेका छन् यो पेन सहन इम्पोसिबल नै छ तर म यत्तिकै हार मान्दैन यत्तिकै हात पातेर बस्न सक्दैन यो उनी आफ्नो डायरीमा लेख्छन् यो परिस्थितिमा उनको वहाँ केवल 2 चारा मात्रै थियो एक केही नगरी बेडमा सुतेर पीडामा ज्यान जान दिनु अर्को आफ्नो अपरेसन आफै गर्नु हो यो कुरा रिस्की थियो तर उनले भने केही नगरी चुपचाप मर्नुभन्दा मृत्युसँग लडेर मर्छु अनि उनले आफ्नो अपरेसन आफै गर्ने डिसाइड गरे सो आफ्नो अपरेसन आफै गर्ने डिसाइड गरिसकेपछि उनले आफ्नो साथीहरूलाई काम असाइन गरे अब प्रब्लम यो थियो कि अपरेसनको क्रममा ज्यादा खुन बग्यो भने उनी बेहोस पनि हुन सक्छन् अगर उनी बेहोस भयो भने उनलाई फेरि कसैले बचाउन सक्दैनथ्यो हालाकि उनले यसको पनि प्रबन्ध मिलाएका थिए उनले अगर म बेहोस भए भने एडेलिनको इन्जेक्सन यसरी लाउनु भनेर सहायकलाई सिकाएका थिए तर यस्तो संवेदनशील कुरामा बिना अनुभवी मान्छेले गर्दा घातक हुन सक्छ त्यसैमाथि उनलाई अर्को कुरामा पनि ध्यान राख्नु थियो किन भन्दा एउटा नर्मल मान्छे आफ्नो आँखा सामु पेटको चिरफाड सायद हेर्न सक्दैन सो उनलाई लागेको थियो कतै उनका सहायक टिमहरू त बेहोस हुँदैनन् तैपनि उनले सक्दो अपरेसनको प्रबन्ध मिलाई तयारी सुरु गरे अपरेसनको सामान 2 जनाको टिमलाई जिम्मा दिए अर्को टिमलाई लाइटको जिम्मा दिए अर्को टिमलाई ठ्याक्कै आफ्नो पेट अगाडि एना राख्न लाए किन
किनभन्दा सिधै पेटमा हेरेर अपरेशन गर्न असम्भव नै थियो। उनले ठ्याक्कै 2 बजे अपरेशन स्टार्ट गरे। उनले आफूलाई एनेस्थेसियाको इन्जेक्सन दिए अनि चिरफाड सुरु गरे। तर उनले यत्रो प्लान गर्दा पनि एउटा प्रब्लम फेरि बाँकी नै थियो। त्यो थियो एनाको दायाँको बायाँ बायाँको दायाँ रिफ्लेक्सन। सो उनले अपरेशनको क्रममा आवश्यक पर्ने ग्लोभ्स निकालेर हातले थामेरै काम गर्न थाले। यहाँ खुन धेरै मात्रामा बग्न थाल्यो। तर उनले एकदम टाइम लिएर रह्य पारामा काम गरे। त्यसै क्रममा उनले एउटा भित्री पार्ट ब्लाइन्ड गर्डमा चोट पुर्याए। फेरि त्यसै बखत उनले रियलाइज गरे यो ठाउँमा धेरै घाउहरू भइसकेका रहेछन्। अपरेशन सुरु गरेको 1.5 घन्टा हुन लागिसकेको थियो अनि उनी अब कमजोर हुन थाले। उनको टाउको घुम्न थाल्यो। उनी नियरली बेहोस हुन लागे। तर उनले अब 4-5 मिनटको अन्तरालमा 20-25 सेकेन्डको रेस्ट गर्दै अपरेट गर्न थाले। उनको शरीरमा रगतको धेरै कमी हुन लागेको थियो। उनको शरीर हार मान्न लागेको थियो। तर लगभग 1 घन्टा 45 मिनटमा फाइनल्ली उनले एपेन्डिक्स शरीरबाट काटेर हातमा लिए। तब उनले एउटा शान्तिको सास फेरे। तर त्यो एपेन्डिक्समा कालो दाग देख्दा उनको सातो गयो। त्यो एपेन्डिक्समा कालो दाग लागेको थियो। त्यसको मतलब त्यो एपेन्डिक्स एक दिन भित्रै ब्रस्ट हुनेवाला थियो। यानि कि उनले यो अपरेसनको निर्णय नलिएको भए उनको मृत्यु अघिल्लो दिन पक्कै थियो। तर लकिली उनको अपरेसन सक्सेसफुल भयो। उनले एउटा यस्तो अपरेसनमा सफल भए जुन दुनियालाई एउटा उदाहरण सेट भयो। अब उनको शरीरको तापक्रम 5 दिनपछि नर्मल हुन थाल्यो अनि 7 दिनभित्रै उनले टाका हटाए अनि 14-15 दिनभित्रै फेरि उनले आफ्नो दैनिकी कार्य थाले। यस्तो साहसी सेल्फ सर्जरी उनले दुनियाँमा एउटा इक्जाम्पल सेट गरे र विभिन्न सम्मानहरूले पनि सोभियत युनियनद्वारा सम्मानित पनि गरिए। उनको यो जीवनी एकदम इन्सपाइरेसनल छ। हामी डिटर्मिनेसन र नेभर गिभ अप यो भन्दा बेस्ट इक्जाम्पल सायदै पाउँछौँ होला। सो गाइज, आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। भिडियो मन परे लाइक सेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। भेटौँला यस्तै अर्को इन्ट्रेस्टिङ भिडियोमा। थ्याङ्क्स फर वाचिङ।